आजको भिडियोमा मैले अस्ट्रेलियाको अहिले रिसेन्टली लोन डिसबर्समेन्टको कुराहरू आइरहेको छ, त्यो लोन डिसबर्समेन्टको के हो त एक्चुअल कुरा त्यो एक्सप्लेन गर्नको लागि यो भिडियो बनाएको छु। अहिले रिसेन्ट केही भिजा रिफ्युजल्सहरू चाहिँ लोन डिसबर्समेन्ट, वान इयरको ट्युसन फी र वान इयरको लिभिङ एक्सपेन्सेस बराबरको डिसबर्समेन्ट देखिएन भनेर पनि रिजेक्सन्स आएको छ। र यो कुरामा म के कुरा क्लियर गर्न चाहन्छु भने अस्ट्रेलियन हाई कमिसनले पहिलेदेखि नै वान इयरको ट्युसन फी प्लस वान इयरको लिभिङ एक्सपेन्सेस नै डिसबर्समेन्ट भनेर उनीहरूको पब्लिकेसन्समा नोटिसमा इन्क्लुड गरेको छ। त्यो हुँदाहुँदै पनि मार्केटमा वान इयरको ट्युसन फी मात्रै अथवा फर्स्ट सेमेस्टर्सको जति पे गरिन्छ त्यति ट्युसन फिज मात्रै डिसबर्स गरेर बाँकी चाहिँ आवश्यक पऱ्यो भने डिसबर्स गरौँला भनेर लेटरहरू बनाएर सब्मिट गरिन्थ्यो र त्यसको आधारमा पनि अस्ट्रेलियन हाई कमिसनले भिजाहरू दिइराखेको थियो। तर अहिलेको ट्रेन्डमा किन भिजा रिजेक्सन्स गरिरहेको छ भने अलि अगाडि केही यो डिप्लोमाको भिजाहरू लस गर्दा कस्तो भयो भने कलेजेसहरूले पनि 2-3 हजार अथवा 3-4 हजार डलर जस्तोमा मात्रै सिओई इस्यु गरिदिने होइन बाँकी पछि पेमेन्ट गर्ने भन्ने टाइपले त्यस्तो कुरालाई उनीहरूले अग्री गरेको थियो है। सो त्यसैले प्रायः जस्तो केसेसहरूमा त्यस्तो थोरै पेमेन्ट्सहरू मात्रै गरेर पनि सिओईहरू लियो। अब त्यो गर्दाखेरि बिस्तारै के भयो भने एक पे त थोरै गर्नु पर्दो रहेछ भनेर फेरि पेपर लोनको कामहरू सुरु भयो होइन। सो पेपर लोन गरिराख्दा अब अस्ट्रेलियन हाई कमिसनले चाहिँ अब अहिले त फाइनेन्सियल्समा एकदमै केयरफुल स्क्रिनिङ एसेसमेन्ट गरिरहेको छ। सो अब उसलाई के कन्सर्न भयो भने स्टुडेन्टहरूले लोन देखाइरहेको छ तर उनीहरूसँग एक्ज्याक्ट त्यो छ कि छैन त भनेर हेर्नलाई, अब तपाईँसँग एक्ज्याक्ट लोन हुनु छ भने त तपाईँले पुरा अमाउन्ट डिसबर्स गर्न पनि पाउनुभयो, छैन भने डिसबर्स हुँदैन होइन। सो त्यो कारणले गर्दाखेरि अस्ट्रेलियन हाई कमिसनले चाहिँ अहिले वान इयरको ट्युसन फी र वान इयरको लिभिङ एक्सपेन्सेस पनि तपाईँको फाइनेन्सियल क्यापेसिटी चेक गर्नको लागि चाहिँ डिसबर्स गर भनेर भनेको छ र त्यो डिसबर्समेन्ट लेटर मागेको छ। त्यो डिसबर्समेन्ट लेटर नभएको कारणले पनि अहिले रिफ्युजन्स आइरहेको छ भने जसले पनि भिजा सब्मिट गर्नुभएको छ अथवा अब प्रोसेसमा हुनुहुन्छ भिजा सब्मिट गर्दै हुनुहुन्छ उहाँहरूले पनि सकेसम्म वान इयरकै लिभिङ एक्सपेन्सेस र वान इयरकै ट्युसन फी बराबरको अमाउन्टलाई डिसबर्स गरेर लोन डिसबर्समेन्ट लेटर्सहरू राख्नुहोस् है। र यो लोन डिसबर्समेन्ट लेटर र लोन स्याङ्सन लेटर भनेको के हो पनि म सर्टमा भनिदिन्छु। लोन स्याङ्सन लेटर भनेको ब्याङ्कले त्यसलाई अफर लेटर भन्छ आफ्नो, त्यो भनेको ब्याङ्कले तपाईँलाई त्यतिको लोन अफर गर्यो हो तपाईँको सबै अब फाइनेन्सियल्स कन्डिसन्सहरू हेर्दाखेरि ब्याङ्कको असेसमेन्टमा तपाईँले त्यति लोन पाउनुहुन्छ र त्यो लोन तपाईँलाई दिन्छ ब्याङ्कले, त्यो तपाईँलाई लोन अप्रुभ गर्यो भने चाहिँ लोन स्याङ्सन लेटर हो भने लोन डिसबर्समेन्ट भनेको आउट अफ टोटल स्याङ्सन लोन तपाईँलाई जति लोन दिएको छ त्यो लोनबाट अब तपाईँले कति चाहिँ खर्च गर्नुहुन्छ त त्यो अमाउन्टलाई चाहिँ ब्याङ्कले डिसबर्स गर्छ भने डिसबर्स जति अमाउन्ट गर्छ त्यो अमाउन्ट तपाईँले एक्सपेन्स गर्न पाउनुहुन्छ, डिसबर्स नगरेको अमाउन्ट एक्सपेन्स गर्न पाउनु हुँदैन भनेको है। सो यो डिफ्रेन्स हो लिभिङ के अरे यो स्याङ्सन लेटर र डिसबर्समेन्ट लेटरमा। सो अब अहिलेको रिसेन्ट निड अनुसार चाहिँ लोन डिसबर्समेन्ट लेटरमा वान इयरको ट्युसन फी र वान इयरको लिभिङ एक्सपेन्सेसको डिसबर्स गरेर सब्मिट गर्नुहोस्। थ्याङ्क यू।